म त एउटा सानो मान्छे, एउटा शारीरिक रूपमा अपाङ्गता भएको व्यक्ति मात्र हो। मलाई पनि त मेरो देशको माया लाग्छ, मलाई पनि त मेरो देशको चिन्ता लाग्छ। मेरो देश कता ढल्किँदैछ, कता कुद्दैछ। नेपाल आमा यतिखेर कति रुन्छ होला, कति पीडामा छाती पिटेर रुन मन लाग्छ होला नेपाल आमालाई। कहिले पनि नेपाल आमाको आँसुको मर्म कसैले बुझ्नु भएन। बुद्ध जन्मेको मेरो देशमा खै अशान्ति नै अशान्ति मचिरहेको छ, दुखै दुःख पाइरहेको छ, पीडै पीडा पाइरहेको छ। साँच्चै भनौँ भने बुद्ध जन्मेको देशमा त एकदमै शान्ति हुनुपर्ने थियो हैन। जताततै नै विद्रोहहरू फैलिरहेको छ, जताततै नै हङ्गामा भइराखेको छ। राम्रो मान्छेलाई सधैँभरि कुल्चिने पिल्चिने निकालिने कार्यक्रमहरू भइरहेको छ। यो देशमा किन राम्रो मान्छेलाई चाहिँ ठाउँ छैन? राम्रो गरिरहेको सबैको मनभित्र बस्न सफल भएकाहरूको लागि किन यो देशमा न्याय पाउँदैन? अन्यायहरूको विरुद्धमा सबै तम्सिन्छन्, तर न्यायको विरुद्धमा बोल्न अलिक कमै छन् जस्तो लाग्छ।